नमस्कार। कार्यक्रम आजको विज्ञानको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति तथा नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति रहेको यो कार्यक्रम हरेक 15 दिनको अन्तरालमा मंगलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विज्ञान तथा प्रविधि जगतमा भए गरेका रोचक गतिविधि तथा सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। जैविक प्राणीहरू बाँच्नका लागि पानीमा निर्भर हुने भएकाले कुनै पनि ग्रह जीवन योग्य रहन पानीको भूमिका महत्त्वपूर्ण रहन्छ। पृथ्वी जस्तै अन्य जीवन योग्य ग्रहहरू खोज्ने क्रममा वैज्ञानिकहरूले मंगल ग्रहमा प्रशस्त पानी रहेको प्रमाणहरू सङ्कलन गरिसकेका छन्। यद्यपि मंगल ग्रहको सतहमा भने तरल पानीहरू भेटिँदैन। यही कुरा मध्यनजर गर्दै सेन्ट लुइसमा अवस्थित वैज्ञानिकहरूले ग्रहको अनुसन्धान गर्दा ग्रहको आकारले पानीको मात्रा नियन्त्रण गरेको जानकारी गराएका छन्। यदि पृथ्वी बाहेक अन्य ग्रहमा मानवको सफल अवतरण हुन्छ भने त्यो भाग्यमानी ग्रह हुनेछ मंगल ग्रह। मंगल ग्रह पृथ्वीदेखि सबैभन्दा निकट रहेको ग्रह हो। यो ग्रह सूर्यबाट पृथ्वीभन्दा केही टाढा रहेको ग्रह हो, जसले गर्दा यसको तापक्रम पृथ्वीको भन्दा केही कम रहेको छ। आकारको हिसाबले पृथ्वीभन्दा झन्डै आधा सानो यो ग्रहको एक दिन भने पृथ्वीको भन्दा 40 मिनेटले मात्रै बढी छ, तर एक वर्ष भने दोब्बर लामो छ। ग्रहहरूको रङ पनि सतहमा रहेको पदार्थको आधारमा भिन्न भिन्न रहेको हुन्छ। पृथ्वीलाई नीलो ग्रह भनिए जस्तै मंगल ग्रहको सतहमा रहेको फलाम अक्सिजनसँग प्रतिक्रिया गरी खिया बनेकोले यसको सतह खियाको रङको जस्तो रहेको छ, जसले गर्दा यसलाई रक्तिम ग्रह भनिन्छ। 21औं शताब्दीमा मंगल ग्रहको निकै चर्चा परिचर्चा हुने गरेको छ, किनकि विश्वका विभिन्न देशका खगोल वैज्ञानिकहरू मंगल ग्रहको यात्रा गर्ने तयारीमा लागिरहेका छन्। मंगल ग्रहमा आदिकालमा जीवको उपस्थिति भएको हुन सक्ने र भविष्यमा मानव उपनिवेश तयार गर्न सकिने सम्भावनाका साथ विभिन्न देशले अत्याधुनिक अन्तरिक्ष यानहरू पठाएर निरन्तर अध्ययन गरिरहेका छन्। केही महिना पहिले नासाले मंगल ग्रहमा पठाएको मार्स पर्सिभेरेन्स रोभरको प्रमुख उद्देश्य पनि मंगलमा बस्ती बसाउनको निमित्त आवश्यक तत्त्वहरूको व्यवस्था कसरी गर्न सकिन्छ भनेर अध्ययन गर्नु हो। सन् 1980 मा रिमोट सेन्सिङद्वारा मंगल ग्रहका उल्का पिण्डहरूको अध्ययन गर्दा मंगल ग्रहमा पृथ्वीभन्दा पर्याप्त पानी रहेको पुष्टि भएको थियो। साथै नासाको भाइकिङ अर्बिटर अन्तरिक्ष यान र हालै क्युरियोसिटी एन्ड प्रिजर्भेरेन्स रोभरले ग्रहको सतहको फोटो खिच्दा उक्त सतहमा नदी नालाले बनाएका उपत्यका तथा नदीका च्यानलहरू भेटिएका छन्। यसरी प्रमाणहरूले पानीको उपस्थिति देखाए पनि मंगल ग्रहको सतहमा भने तरल पानीहरू भेटिँदैन, जसका निमित्त अनुसन्धानकर्ताहरूले विभिन्न सिद्धान्तहरू प्रतिपादित गरे। यसै क्रममा वाशिंटन विश्वविद्यालयका प्रोफेसर कुन वाङले मंगल ग्रह जस्तै कुनै पनि चट्टानी ग्रह जीवन योग्य रहन आवश्यक पर्ने पानीको मात्रा ग्रहको आकारले नियन्त्रण गरेको सिद्धान्त प्रतिपादित गरे। उक्त सिद्धान्तलाई जोड दिँदै वाङ र उनका अनुसन्धानकर्मी टोलीले ग्रहहरूमा भोलाटाइल तत्त्वहरूको उपस्थिति, वितरण तथा प्रचुरता अनुमान गर्न पोटासियमको स्टेबल आइसोटोपहरू प्रयोग गरेर अध्ययन गरे। पोटासियम आफै पनि एक प्रकारको भोलाटाइल तत्त्व भए तापनि अनुसन्धानमा वैज्ञानिकहरूले पानी जस्तै अरू भोलाटाइल तत्त्वहरू ट्रेस गर्न पोटासियमको प्रयोग गरे। रिमोट सेन्सिङ तथा रासायनिक विश्लेषणद्वारा सङ्कलन भएका पोटासियम र थोरियमको अनुपातको प्रयोग गरी मंगल ग्रहमा भोलाटाइल तत्त्वहरूको मात्रा अनुमान गर्ने विधि भन्दा यो विधि नयाँ र फरक रहेको अनुसन्धानकर्ताले बताएका छन्। केही अनुसन्धानकर्मीले भने पोटासियम ट्रेसर विधिबाट चन्द्रमाको संरचना अध्ययन गरिसकेका छन्। वाङको नेतृत्वमा रहेको अनुसन्धान टोलीले पुष्टि भएका झन्डै 20 वटा
मङ्गल ग्रहका उल्का पिण्डहरूमा रहेका पोटासियम आइसोटोपको अध्ययन गरे। अध्ययन गर्दा उनीहरूले मङ्गल ग्रह निर्माण हुने क्रममा मङ्गल ग्रहले पृथ्वीभन्दा बढी पोटासियम तथा भोलाटाइल तत्त्वहरू प्रवाह गरेको, साथै पृथ्वीभन्दा सुक्खा र साना रहेका चन्द्रमा तथा क्षुद्र ग्रह फोभिस्टाको तुलनामा भने बढी भोलाटाइल तत्त्वहरू कायम राख्न सफल भएको पत्ता लगाए। यसरी अनुसन्धानकर्मीहरूले ग्रहको आकार र पोटासियम आइसोटोपिक रचनाबीच सम्बन्ध रहेको अनुसन्धानद्वारा पत्ता लगाए। मङ्गल ग्रहको सतहमा तरल पानीहरूको उपस्थिति निर्विवाद भए पनि रिमोट सेन्सिङ र रोभरको अध्ययनद्वारा ग्रहमा पानीको कुल मात्रा कति थियो भन्ने जानकारी प्राप्त गर्न कठिन रहेको वाङले बताए। ग्रहहरू सूर्य अथवा कुनै पनि ताराको नजिक रहँदा प्रवाह हुने किरणहरूले ग्रहको सतहमा रहेका भोलाटाइल तत्त्वहरूलाई असर गर्दछ, जुन क्षेत्रलाई ह्याबिटेबल जोन भनिन्छ। कुनै पनि ग्रह जीवनयोग्य रहन ग्रहको ह्याबिटेबल जोनमा निर्भर गर्दछ। यसरी जीवनयोग्य वातावरण सृजना गर्न प्रशस्त पानी भन्दा पर्याप्त पानी मात्र उपलब्ध गर्न सक्ने ग्रहहरू सीमित आकारका रहेको यस अध्ययनको निष्कर्ष रहेको छ। बाह्य ग्रहहरूको आकार सजिलै मापन गर्न सकिने भएकोले ग्रहको आकार, मान तथा उपस्थित भोलाटाइल तत्त्वहरूको अध्ययनबाट उक्त ग्रह जीवनयोग्य छ कि छैन भन्ने जानकारी प्राप्त हुन्छ। यसरी अनुसन्धानको यो खोजले मङ्गल ग्रह बाहेक अन्य ग्रहहरूमा जीवन खोजका लागि नयाँ प्रक्रिया प्रस्ताव गरेको छ। जलवायु परिवर्तनले हाम्रो वातावरणमा प्रतिकूल असर पारिरहेको बेला सिन्सिनाटी विश्वविद्यालयका इन्जिनियरहरूले ग्रिनहाउस ग्यासेसहरूलाई रूपान्तरण गरी इन्धन उत्पादन गर्ने नयाँ विधि विकास गरेका छन्। विज्ञान गतिविधिको क्रममा अब हामी प्रस्तुत गर्दैछौँ यही विषयमा तयार पारिएको यो एक सामग्री। सिन्सिनाटी विश्वविद्यालयका असिस्टेन्ट प्रोफेसर जिङजी यू र उनका विद्यार्थी टियाङयू जाङले कार्बन क्याटालिस्ट प्रयोग गरेर कार्बन डाइअक्साइडलाई मिथेनमा रूपान्तरण गरेका छन्, जसलाई साबाइटर रियाक्सन भनेर चिनिन्छ। इन्टरनेसनल स्पेस स्टेसनले उक्त प्रक्रिया मार्फत अन्तरिक्ष यात्रीहरूले श्वास प्रश्वासको क्रममा प्रवाह गरेका कार्बन डाइअक्साइडका कणहरूलाई रूपान्तरण गरी रकेटका लागि इन्धन उत्पादन गरिरहेका छन्। यही प्रक्रियालाई मध्यनजर गर्दै यूले मङ्गल ग्रहको वायुमण्डलमा रहेका कार्बन डाइअक्साइडलाई रूपान्तरण गर्ने लक्ष्य राखे। मङ्गल ग्रहको वायुमण्डलमा पर्याप्त कार्बन डाइअक्साइड भएकोले उक्त कार्बन डाइअक्साइड इन्धनमा रूपान्तरण गर्न सके अन्तरिक्ष यात्रीहरूलाई इन्धन बचत गर्न मद्दत पुर्याउने पनि जानकारी दिए। कार्बन डाइअक्साइडले वातावरणमा प्रतिकूल असर पारिरहेको बेला कार्बन डाइअक्साइड ग्यासको उचित व्यवस्थापन आवश्यक देखिन्छ, जसका लागि कार्बन डाइअक्साइडहरूको रिसाइकल प्रथम प्राथमिकता हुन्छ। तसर्थ साबाइटर रियाक्सन मार्फत कार्बन डाइअक्साइडको प्रतिकूल असर घट्नुका साथै इन्धनहरू पनि उत्पादन हुने भएकोले यो विधि 100 गुणा प्रभावकारी देखिन्छ। साथै सौर्य ऊर्जा, वायु ऊर्जा जस्तै कार्बन डाइअक्साइडबाट ऊर्जा उत्पादन गर्दा व्यावसायिक रूपमा पनि फस्टाउने देखिन्छ। हाल ग्रिनहाउस ग्यासेसहरू पर्याप्त मात्रामा उपलब्ध भएकोले उक्त ग्यासहरू सङ्कलन गरेर बचत गर्न सके आगामी दिनहरूमा प्रयोग गर्न सकिने यूले जानकारी दिए। साथै उक्त प्रक्रिया पावर प्लान्ट मार्फत पनि सञ्चालन हुने भएकोले पर्याप्त कार्बन डाइअक्साइड उत्पादन गर्न सकिन्छ। यसरी कार्बन डाइअक्साइडबाट इन्धन उत्पादन हुने विधि विकास हुँदै गर्दा मङ्गल ग्रहमा मानवको अवतरण सफल हुनेमा यू विश्वस्त देखिन्छन्। मानव विकासको क्रममा हामीमा हाम्रा पूर्वजहरू कस्ता थिए, उनीहरूको अनुहार कस्तो थियो भन्ने कौतूहलता रहिआएको छ। यसै सन्दर्भमा केनिस एन्ड केनिस रिकन्स्ट्रक्सनका विज्ञहरूले मानव विकासको एक हिस्सा रहेका नियान्डरटल मानवहरूको अनुहारलाई पुनर्निर्माण गरेका छन्। कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ यही विषयमा तयार पारिएको यो एक रोचक जानकारी। नेदरल्यान्डमा अवस्थित केनिस एन्ड केनिस रिकन्स्ट्रक्सनका विज्ञहरूले
क्रिजिन नाम राखिएको नियान्डरतल मानवको अनुहार आफ्नो कलाद्वारा पुनः सृजना गरेका छन्। सन् 2001 मा क्रिजिनको खप्परको केही टुक्रो नर्थ सीको समुद्री सतहमा भेटिएको थियो। प्लेस्टोसिन समयबाट समुद्री मुनि भेटिएको पहिलो नियान्डरटलको जीवाश्म भएकोले क्रिजिनको विशेष महत्त्व रहेको छ। नियान्डरटलहरू डगरल्यान्डमा बसोबास गर्दथे, जुन भूभाग एक ताका ग्रेट ब्रिटेनलाई युरोपेली महाद्वीपसँग जोड्ने क्षेत्र पनि रहेको थियो भने अहिले नर्थ सीको समुद्री भूभाग बनेको छ। डगरल्यान्डमा नियान्डरतल लगायत रिएन्डियर, म्यामोथ तथा गैंडाहरू पनि बसोबास गर्दथे। प्लेस्टोसिन समय अवधि चिसो भएका कारण समुद्रहरू आजभन्दा 50 मिटर घटेका थिए। साथै न्यानो रहन, पौष्टिक आहार जुटाउन र विभिन्न शिकारबाट सुरक्षित रहन नियान्डरटलहरूलाई कठिन भएको अनुसन्धानकर्ताहरूले जानकारी गराएका छन्। खप्परहरूको पूर्व अध्ययन अनुसार क्रिजिनहरू आजभन्दा करिब 50,000 देखि 70,000 वर्षसम्म बसोबास गर्दथे। साथै हड्डीको बनोटको आधारमा उनीहरू मांसाहारी रहेको पनि पत्ता लागेको थियो। विज्ञहरूले क्रिजिनको अनुहार होसियारीपूर्वक पुनः सृजना गर्ने लक्ष्य राख्दै भेटिएको खप्परको टुक्रा गहिरिएर अध्ययन गरे। अध्ययनको क्रममा उनीहरूले आँखी भौनिरको हड्डीमा गिर्खा भेटे जसले क्रिजिनको अनुहारमा ट्युमर रहेको प्रमाण दियो र पहिलो पटक नियान्डरटलको अवशेषहरूमा ट्युमरहरू भेटिएको अनुसन्धानकर्ताहरूले बताएका छन्। अन्ततः विज्ञहरूले क्रिजिनको अनुहारमा ट्युमर झल्किने गिर्खाहरू राखेर अनुहार सृजना गरे जसले हाम्रा पूर्वजहरू पनि हामी जस्तै विभिन्न रोगबाट पीडित थिए भन्ने दर्शाउँछ। विज्ञहरूले अन्य नियान्डरटलको जीवाश्महरू प्रयोग गरेर पहिला अनुहार सृजना गरे र अनुहारमा समानता आइसकेपछि विगतका अनुभव अनुसार अनुहारलाई सुहाउँदो कपाल, छाला तथा आँखा राखेर तयार गरे। थप क्रिजिनलाई एक हँसिलो नियान्डरटल युवकको रूपमा स्थापित गर्दै उनीहरूले अनुहारलाई मिठो हाँसोका साथ प्रस्तुत गरे। यसरी पुनः सृजना गरिएको क्रिजिनको अनुहार र भेटिएका खप्परका टुक्रा हाल रिजिक म्युजियम भ्यान ओर्डियन सङ्ग्रहालयमा राखिएको छ। हामीले खाने खानाबाट विभिन्न फ्री रेडिकलहरू प्रवाह हुँदा हामीलाई विभिन्न रोगहरू लाग्दछ, जसले गर्दा खानेकुराहरू पनि एक प्रकारको प्राकृतिक विष हो भन्ने भ्रम जनमानसमा रहिआएको छ। यसको वास्तविकता के हो त? यसै सन्दर्भमा कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ कार्यक्रमको अर्को नियमित स्तम्भ भ्रम र वास्तविकता। फ्री रेडिकल भनेको एउटा अस्थिर मोलिक्युल अथवा कण हो जसले आफू स्थिर हुनको लागि अर्को मोलिक्युलबाट एउटा इलेक्ट्रोन तानेर त्यो मोलिक्युललाई नै अस्थिर बनाइदिन्छ र त्यो प्रक्रियामा हाम्रो शरीरमा हुने डिएनए, प्रोटिन, लिपिड्सहरूलाई हानि पुर्याउँछ र त्यसले गर्दाखेरि हाम्रो शरीरमा विभिन्न प्रकारको रोगहरू लाग्दछ र हाम्रो मुखमा तथा शरीरमा झुर्रीहरू देखिने गर्दछ। सो तपाईको प्रश्नको उत्तर दिँदाखेरि हामीले खाने खानाबाट फ्री रेडिकल्स बन्छ भन्ने कुरा सत्य हो, किनभने फ्री रेडिकल्स बन्ने भने हाम्रो पाचन क्रियाबाट हो, मेटाबोलिक प्रोसेस अथवा मेटाबोलिक प्रक्रियाबाट हो। त्यो बाहेक हामीहरूले खाने अत्याधिक रूपमा चिल्लोपन, जङ्क फुड, मद्यपान, धूम्रपानबाट पनि बन्छ। त्यो बाहेक एक्सरेको संक्रमण तथा औद्योगिक रसायनबाट तथा वायु प्रदूषणबाट पनि हाम्रो यो फ्री रेडिकल्स बन्ने गर्दछ। र तपाईको प्रश्नको दोस्रो भाग कि खाना विष एक प्रकारको विष हो भन्ने कुरा चाहिँ स्थितिजन्य हो, किनभने उदाहरणको लागि जस्तो कि कुनै मानिसलाई मधुमेहको रोग छ भने र त्यो मानिसले चिनीको सेवन गर्छ भने त्यो मानिसलाई चिनी विष हुन्छ। तर कुनै व्यक्ति जसको तौल सन्तुलित छ तथा
मधुमेह रोग छैन, जीवनशैली राम्रो छ, अथवा कुनै व्यक्तिलाई कमजोरी छ र उहाँहरूले चिनीको सेवन गर्नुहुन्छ भने त्यो चिनी उहाँहरूलाई एउटा ऊर्जाको स्रोत हुन्छ र विष हुँदैन। त्यस्तै गरी कुनै मानिसलाई मोटोपनको समस्या छ, त्यस्तो छ भने चाहिँ नि उहाँहरूले घरकै स्वच्छ खाना खानुभयो, तर त्यो खाना अत्याधिक रूपमा खानुभयो, अत्याधिक मात्रामा खानुभयो भने त्यो चाहिँ नि उहाँहरूलाई विष हुन्छ। तर त्यही खाना कुनै व्यक्ति जसलाई कुनै प्रकारको रोगहरू छैन, जसको जीवनशैली राम्रो छ, जसले व्यायाम गर्छ, जसको तौल सन्तुलित छ भने त्यो मान्छेले त्यो खाना खाए भने त्यो मान्छेको लागि त्यो खाना चाहिँ नि पौष्टिक हुन्छ। सो त्यही भएर एउटै खाना कसैको लागि विष, कसैको लागि पौष्टिक हुन जान्छ। फ्री रेडिकल्स भन्ने कुरा हाम्रो जिउमा, हाम्रो शरीरमा कति मात्रामा चाहिन्छ भने, तर त्यो हानिकारक कहिले हुन्छ भने जब त्यसको मात्रा हाम्रो शरीरमा बढ्दै जान्छ र एन्टिअक्सिडेन्ट र फ्री रेडिकलको सन्तुलन बिग्रिन्छ, तब रोगहरू आउन थाल्छ, जस्तो कि आर्थेरोस्क्लेरोसिस, जस्तो कि लुपस, रक्तचाप, मधुमेह, पार्किन्सन्स, त्यसपछि एल्जाइमर्स डिजिज, यो सबै रोगहरू आउन थाल्छ। त्यही भएर हाम्रो जिउमा एन्टिअक्सिडेन्ट्स र फ्री रेडिकल्सको सन्तुलन बनाइराख्नको लागि हामीलाई एन्टिअक्सिडेन्ट्सहरू पनि चाहिन्छ, किनभने एन्टिअक्सिडेन्ट एकदम स्थिर मोलिक्युल हो जसले आफ्नो एउटा इलेक्ट्रोन दिएर फ्री रेडिकललाई पनि स्थिर बनाउँछ। एन्टिअक्सिडेन्ट जस्तै भाइटामिन सी, भाइटामिन ई, त्यसपछि बिटा क्यारोटिन भन्ने हाम्रो जिउमा चाहिन्छ, तर हाम्रो जिउले त्यो बनाउँदैन। त्यही भएर हामीले खानाबाट लिनुपर्ने आवश्यक हुन्छ। हाम्रो दिनदिनै खानी दाल भात तरकारी, हाम्रो सामान्य नेपाली खाना जसमा दाल भात तरकारी, अचार, सागहरू हुन्छ, त्यसबाट हामीले एन्टिअक्सिडेन्ट पाउँछौँ। हाम्रो मौसमी फलफुल, साग सब्जीबाट पनि हामीले पाउँछौँ। एन्टिअक्सिडेन्ट र हाम्रो फ्री रेडिकलको सन्तुलन बनाउनको लागि खानाको साथसाथै हाम्रो जीवनशैली पनि राम्रो हुनुपर्छ। हामीहरूले स्वच्छ घरमा बनाएको खाना खानको साथै मौसमी फलफुल तथा सागसब्जीहरूको प्रयोग गर्नको साथै व्यायाम गर्ने, टाइममा खानी, टाइममा सुत्ने, टाइममा उठ्ने गरे भने हाम्रो स्वास्थ्य पनि राम्रो हुन्छ र हाम्रो यो सन्तुलन पनि बनिरहन्छ। कार्यक्रममा अब पालो रहेको छ कार्यक्रमको अर्को नियमित स्तम्भ विज्ञान प्रश्नोत्तरको, जस अन्तर्गत यहाँहरूले नै सोध्नु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञहरूले दिनुहुनेछ। नमस्ते, मेरो नाम अमर बहादुर बेसी। म हाल अहिले अमृत साइन्स क्याम्पस अस्कलमा बिएससी 4th इयरमा फिजिक्स सब्जेक्ट लिएर अध्ययनरत स्टुडेन्ट हो। मेरो क्वेसन के रहेको छ भन्दा यो सूर्यको, सनको टेम्परेचर कसरी चाहिँ मेजर गरिन्छ? रोचक प्रश्न सोध्नुभयो, सबैको जिज्ञासा हुन्छ। सूर्यको तापक्रम करिब 6000 डिग्री छ यसको सतहको तापक्रम, तर यहाँ पृथ्वीमा बसेर कसरी नाप्यो, यो कसरी थाहा भयो भन्ने धेरै जसोको जिज्ञासा हुन्छ। सूर्य जस्तै अरू ताराहरू पनि जसबाट चाहिँ ताप र प्रकाश निस्किन्छ तिनीहरूको सतहबाट, यसलाई चाहिँ हामी ब्ल्याक बडी सर्फेस भन्छौँ। नाम जसरी आएको जे भए पनि यसको ब्ल्याक बडी सर्फेस भन्छौँ। र यसको सतहबाट चाहिँ जति विकिरणहरू निस्किन्छ, तापहरू निस्किन्छ, त्यो चाहिँ त्यसको एउटा सिद्धान्त छ, नियम छ। त्यो चाहिँ सर्टेन तापक्रममा यसबाट निस्किने शक्ति पर सेकेन्ड पर युनिट एरिया चाहिँ यति हुन्छ भनेर चाहिँ त्यसको तापक्रममा भर पर्छ। सूर्यको पनि आएको चाहिँ त्यो ब्ल्याक बडी रेडिएसन भन्ने हो भने र त्यसलाई आधार मानेर चाहिँ प्लाङ्कले यस्तो खालको विकिरणको एउटा चाहिँ ग्राफै प्लट गरेको छ, एउटा प्याटर्न छ। र त्यो प्याटर्न अनुसार चाहिँ हामी यहीँ बसेर त्यसको चाहिँ विकिरण नापेर त्यहाँको तापक्रम थाहा पाउन सक्छौँ। रफली भन्ने हो भने चाहिँ जस्तो यहाँ पृथ्वीको सतहमा 1 सेकेन्डमा 1 मिटर स्क्वायर एरियामा अथवा 1 सेन्टिमिटर स्क्वायर एरियामा
कति विकिरण आउँछ त्यो नाप्न सकिन्छ। त्यसलाई चाहिँ सौर्य कन्स्ट्यान्ट, सोलार कन्स्ट्यान्ट भन्छौँ हामी। त्यो थाहा पाएर त्यसको र सूर्यको सतहको तापक्रमको चाहिँ सम्बन्ध छ, हामी स्टेफेन बोल्ट्जम्यानको नियम भन्छौँ। त्यो थाहा भयो भने हामी सूर्यको सतहको तापक्रम थाहा पाउन सक्छौँ। हुन त बिचमा चाहिँ अब पृथ्वी र सूर्य बिचमा दूरी छ, एटमोस्फियर छ, वायुमण्डल छ, त्यहाँको सोर्स छ, यी सबै कुराहरूलाई हिसाब गरेर त्यसरी चाहिँ निकाल्न सकिन्छ। यो चाहिँ रफली भयो। र अर्को चाहिँ एउटा जुन प्लाङ्क को रेडिएसनको जुन नियम भने एउटा ग्राफको प्याटर्न नै छ, जुन चाहिँ हामीले त्यो सतहको तापक्रम बढ्दै गयो भने त्यसमा विभिन्न वेभलेन्थको तरङ्ग लम्बाइका विकिरणहरू त्यसले फ्याँक्छ र त्यो विकिरण हामी यहाँ बसेर चाहिँ त्यसको स्पेक्ट्रोमिटरले अथवा पाइरोनोमिटरले त्यो सोलार कन्स्ट्यान्ट नापे जस्तै स्पेक्ट्रोमिटरले त्यो वेभलेन्थको चाहिँ नापेर हामी चाहिँ त्यसको पावर या शक्ति पर युनिट एरिया पर सेकेन्ड नाप्न सक्छौँ। र त्यो चाहिँ यो प्लाङ्कको जुन ग्राफ छ त्यसमा चाहिँ एउटा विन्ड्स डिस्प्लेसमेन्टको नियम भन्ने छ। भनेको एउटा कुनै वेभलेन्थमा चाहिँ त्यो पावर एनर्जी पर सेकेन्ड पर युनिट एरिया पिक हुन्छ र त्यो पिकलाई हेरेर त्यो वेभलेन्थलाई हेरेर हामी कति तापक्रम हो भनेर हिसाब गरेर यहीँबाट हामी नाप्न सक्छौँ। अब अहिले त एकदम सजिलो छ विकिरण नाप्ने, अनि त्यहाँ कम्प्युटरमा राखेर प्रोग्रामिङ गर्ने एकदम सामान्य कुरा हो त्यो। यसरी हामी सूर्यको मात्रै होइन विभिन्न ताराहरूको सतहबाट पनि को पनि कति हुनसक्छ तापक्रम भनेर भन्न सक्छौँ। यो चाहिँ सतहको कुरा भयो। भित्रको केन्द्रको कोरको कुरा गर्ने हो भने त्यहाँ फ्युजन रियाक्सन भइरहेको हुन्छ। त्यो फ्युजन रियाक्सनको हामीलाई थाहा छ सिद्धान्तमा कति टेम्परेचरमा, कति प्रेसरमा के रियाक्सन के बन्छ भन्ने कुरा चाहिँ हामी भन्न सक्छौँ। त्यसरी हामी यहीँ बसेर तापक्रम नाप्न सक्छौँ। हस् त, यसका साथसाथै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। पुनः अर्को श्रृङ्खलामा यस्तै रोचक गतिविधि तथा सामग्रीहरू लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्म म कार्यक्रम प्रस्तुता सुनिता तथा सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस् त, नमस्ते।